नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। प्रदेश प्रमुख नेपालमा अहिले सबैभन्दा सस्तो र हेपिएको पद बनेको छ। संविधानमा प्रदेश प्रमुखको कार्यकालको आयु 5 वर्षको हुने व्यवस्था गरिएको छ, तर राष्ट्रपतिलाई निर्धारित कार्यकाल अघि नै हटाउन सक्ने अधिकार दिएको छ। हो यही अधिकारको दुरुपयोग राष्ट्रपतिले होइन, प्रधानमन्त्रीले निरन्तर गरिरहेका छन्। एउटा संवैधानिक सम्मानित र प्रदेशको सर्वोच्च आसनमा विराजमान अलङ्कारिक पदमा यति हेपारो प्रदर्शन भइरहेको छ कि जसले संघीयताको मर्ममाथि संघीय सरकारले निर्ममताका साथ खेलिरहेको छ। 3.5 वर्षको दौरानमा 4 पटक प्रदेश प्रमुखहरू फेरिए। संघीय सरकारमा प्रधानमन्त्री फेरिनुपर्छ, प्रदेश प्रमुखहरू फेरिनु नौलो भएन। यो कस्तो अभ्यास हो? तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2074 माघमा पहिलो पटक 7 प्रदेशमा प्रमुख नियुक्त गरे। गल्तीको बीजारोपण वास्तवमा यहीबाट सुरु भयो। सबै दलसँगको छलफल र सहमतिमा प्रदेश प्रमुखको नियुक्ति भएको भए पक्कै पनि निरन्तरताको संस्कार सुरु हुन सक्थ्यो होला। तर नेपालमा एउटा सरकारले गरेको नियुक्तिलाई अन्य सरकारले निरन्तरता नदिने संस्कार बलियो भन्दा प्रदेश प्रमुखहरूले अहिले दलहरूको प्रतिशोधको शिकार बन्न थालेका छन्। पहिला कमल थापाहरू बोल्थे, चित्रबहादुर केसीहरू बोल्न थालेको धेरै भइसक्यो। अब त रविन्द्र मिश्रहरू पनि बोल्न थाले। संघीयता लादिएको हो, नेपाली जनताको चाहना होइन भन्दै आवाज उठाउन थालेका छन्। भोलिका दिनमा यसरी बोल्नेहरू थपिँदै गए। कुन चाहिँ उपलब्धिको रक्षा गर्ने भन्दै नारा लगाउने हो। उपलब्धिको रक्षा गरौँ भन्नेले नै संघीयताको मर्ममाथि निरन्तर धावा बोल्दा धेरैलाई लागेको छ प्रदेश प्रमुख त संवैधानिक पद होइन रहेछ, संघीय सरकारको कारिन्दा पो रहेछ। हुन त अझै पनि संघीय सरकारले आधिकारिकता दिने विषयमा प्रदेशप्रति कन्जुसाई गर्दै आएको छ। त्यही कारण संघीय सरकार विरुद्ध प्रदेश सरकारहरू सर्वोच्च अदालतसम्म पुगिसकेका छन्। प्रदेश प्रमुखलाई आफ्नो अनुकूल राख्न सके उसै मार्फत केन्द्रीय नेतृत्वको प्रदेशमा आफ्नो शक्ति प्रयोग गर्न पाउने नियत प्रष्ट देखियो। प्रदेश प्रमुखलाई अगाडि राखेर संघीय सरकारले प्रदेशमा मन लाग्दीको बुलडोजर नै चलाउन पाउने भए। केन्द्रको जी हजुरीमा टिक्ने प्रदेश प्रमुखको संघीयताको सञ्चार कुन रूपमा गराउलान् र बहस सुरु हुन आवश्यक भयो। अब प्रदेशको संवैधानिक प्रमुख मानिएको प्रदेश प्रमुख संघ र प्रदेश बीचको सम्बन्ध सेतु हुन्, तर केही न्यायिक सुविधा र विधायक शक्ति पनि पाएका प्रदेश प्रमुखलाई संघीय सरकारको कारिन्दा मात्र बनाउँदा जाने र पुग्ने सन्देश छर्लङ्ग बन्न खोज्दैछ। शेरबहादुर देउवाले 2074 माघ 3 गते गरेको नियुक्तिलाई केपी शर्मा ओलीले सरकार नेतृत्वमा आएपछि छेनभर पनि टिक्न दिए। त्यसमाथि पनि तत्काल नेकपा भित्र विग्रह आएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षधरका प्रदेश प्रमुखहरू यसरी मिल्काइए जसलाई प्रष्टीकरणका लागि 1 सेकेन्डको समय र अवसर पनि दिए। फेरि अब पालो देउवा र प्रचण्डको सुरु भइसक्यो झाडु लगाउने क्रम। गण्डकी लुम्बिनीमा नयाँ आइसके संघ र प्रदेशमा सरकारबीच समन्वय गर्नुपर्ने जिम्मेवारी पाएको प्रदेश प्रमुखलाई यही संवैधानिक अधिकार अनुरूप चल्न नदिँदा त्यसले भोग्ने असर प्रदेशले नै हो, जुन संघीयताको स्थायित्वसँग जोडिन पुगेको छ। तर संघीयता कार्यान्वयन भएपछिको सुरुवातमै प्रदेश प्रमुखको पदलाई संघीय सरकारले अस्थिर बनाउने खेल सुरु भएको छ। अब देउवा सरकारले बाँकी 5 प्रदेशमा कसरी हात हाल्ने हो त्यो चाँडै छर्लङ्ग हुन्छ। सत्तामा सहयात्राका दलहरूबाट पात्र उपलब्ध हुने बित्तिकै 5 प्रदेशको पहिलो व्यक्ति नयाँ चुनिनेछन् र प्रदेशको भक्तिभाव संघीय सरकारप्रति थप बलियो बनाउनेछ। सरकार परिवर्तन हुने बित्तिकै प्रधानमन्त्रीलाई चित्त नबुझे तुरुन्तै परिवर्तन गरिदिने प्रवृत्ति हुर्कँदा प्रदेश प्रमुखको पद धुलोमा मिल्दै गएको छ, जसको महत्त्व अर्थहीन बन्दै गएको छ। यति मात्र होइन, तत्कालीन सत्तारूढ नेकपा अस्तित्वविहीन भएपछि र संघीय सरकार तलमाथि भएपछि त्यसको असर प्रदेश सरकारलाई कसरी देखियो? यसले पनि संघीयताको अभ्यासमा गतिलो प्रश्न उठाएको छ। केन्द्रका दलहरूको तालमा नै प्रदेश सरकारहरू निर्भर रहँदा देशको होइन हरेक प्रदेशमा दलको सन्देश जाने निश्चित छ। यसले हरेक पक्षमा राजनीति हुने मौलिक रूपले प्रदेशलाई पनि गाँच्ने निश्चित छ। परिवर्तन जनताको चाहनाको सम्बोधन हो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल यसैको अभिव्यक्ति र सम्बोधन पनि हो। जनता संघीयताको यही अभ्यास सफल भएको हेर्न चाहन्छन्। संघीय सरकारको अभिभावक त जहाँ पनि होस् र हुनुपर्छ पनि, तर सिंहदरबारको अधिकार अब गाउँ घरमा भन्ने नाराले सार्थकता पनि
पाउनुपर्छ। केन्द्रीकृत सबै मुद्दाहरू संहिताको अभ्याससँगै अनुभूत हुनुपर्ने नेपाली जनताको चाहना हो। तर एउटा प्रदेश प्रमुखलाई स्थिर राख्न नसक्ने सङ्घीय सरकारले प्रदेशलाई कुन विषयमा अधिकार सम्पन्न गराउला? संहितालाई हुर्काउने हो भने यस्ता प्रश्न उठ्नु हुँदैन। यो सँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभाव, कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न जनसरोकारको विषयलाई प्राथमिकताको साथ उठाएका छौँ। आजको कार्यक्रममा हाम्रो पहिलो विषय रहेको छ र सबैभन्दा धेरै हामीले कार्यक्रममा प्रसारण गर्ने र सबैभन्दा धेरै हाम्रो कार्यक्रममा गुनासो आउने विषय रहेको छ वैदेशिक रोजगारीको सिलसिलामा धेरै युवाहरू ठगिएको र त्यसमध्ये मेन पावर कम्पनीहरूले त ठगिरहेका थिए, तर यतिसम्म बेकुफ बनाइयो कि कन्सल्टेन्सीको नाममा एउटा खोलेको इन्स्टिट्युटले पनि क्रोएसिया लगायत युके त्यसै गरी अन्य युरोप लगायतका देशहरूमा पठाउँछु भनेर व्यक्ति नै पछि फरक फरक रकम असुलेको 50,000 देखि 5 लाख रुपियाँसम्म असुलेको छ। यही सम्बन्धी विषय रहेको छ। करिब 300 जना युवाहरू ठगिएका छन्। कर्मा तामाङले सञ्चालन गरेको युरोटेक एन्ड करियर कन्सल्टेन्सी चुचेपाटीमा उनले सञ्चालन गरेका थिए। विगत 1 वर्षदेखि सञ्चालन गरेको यो कन्सल्टेन्सीको उद्देश्य पनि पैसा ठग्ने र भाग्ने रहेको थियो। करिब 300 जना युवाहरूबाट 4 करोडसम्मको रकम उठाएका थिए उनले। तर आइतबार उनले सबैजनाको टिकट भइसकेको र आइतबार साँझ 7 बजे तपाईहरूको उडान रहेको छ भनेर बताएका थिए। दिउँसो कार्यालयमा पुग्दाखेरि उनको अफिसमा ताला लागेको थियो र यो किसिमको पीडा दिएर उनी अहिले फरार रहेका छन्। ती युवाहरू जसले वैदेशिक रोजगारीमा गएर केही रकम कमाएर आफ्नो समृद्ध भविष्यको सपना देखेका थिए, उनीहरूको सपना तुइएको छ। यसरी कानुन त्यसै गरी नियम सबै मिचिएर मान्छेहरू ठग्ने क्रम पनि बढिरहेको छ र वैदेशिक रोजगारमा जाने युवाहरूलाई विभिन्न प्रलोभन देखाएर ठगिरहेका छन् केही टाठाबाठा व्यक्ति बनाउँदाले। यो सम्बन्धी रिपोर्ट रहेको छ र हामी सम्बन्धित सरोकार राख्ने व्यक्तिसँग पनि यस विषयमा कुराकानी गर्नेछौँ। यससँगै हाम्रो अर्को एउटा विशेष रिपोर्ट रहेको छ। काभ्रेको पनौती नगरपालिका वडा नम्बर 2, 12, 7 र 8 मा क्रस्टरहरू खुलेका छन् र ती क्रसरहरू 2058 सालदेखि सञ्चालनमा आएका हुन्। करिब 11वटा भन्दा बढी क्रसर उद्योगहरू त्यहाँ सञ्चालन रहेका छन्। ढुङ्गा खानीहरू सञ्चालनमा रहेका छन्। प्रकृतिको यसरी दोहन गरिरहेका छन् जहाँ कुनै नियामक निकायको आँखा पुगेको छैन र नियामक निकाय आँखा पुगे पनि देखे चाहिँ नदेखे चाहिँ गर्न विवश रहेको छ। स्थानीयहरू त्यहाँबाट विस्थापित भएका छन् र त्यही खानी उत्खननको कारणले गर्दा भोलि भूक्षय भयो भने करिब सिङ्गो बस्ती नै पनौती बस्ती नै त्यहाँबाट विस्थापित हुनुपर्ने र त्यसको जोखिम त्यो प्राकृतिक प्रकोप सहनुपर्ने अवस्थामा पुगेको छ र हामीले स्थलगत रूपमा गएर तयार पारेको यो रिपोर्ट पनि रहेको छ र हामी सम्बन्धित सरकार राख्ने निकायसँग पनि यस विषयमा कुराकानी गर्नेछौँ। यस्तै हामीसँग अर्को एउटा महत्त्वपूर्ण रिपोर्ट रहेको छ कि नेपालमा रेल आउँछ भनिएको थियो। अघिल्लो सरकार केपी शर्मा ओलीको सरकारको सबैभन्दा लोकप्रिय नारा बनेको थियो र मतदाताको सबैभन्दा धेरै भोट लिनको लागि बनाइएको एउटा नीति तथा कार्यक्रमको महत्त्वाकांक्षी उद्देश्य पनि रहेको थियो कि नेपालमा रेल आउँछ, नेपालीले आफ्नै रेल चढ्न पाउँछन्। तर रेल आएको लामो समय भयो, रेललाई अहिले पनि त्रिपाल र प्लास्टिकले छोपेर राखिएको छ। रेलका बहुमूल्य नटबलहरू त्यसै गरी अन्य सामानहरू चोरी भइसकेका छन्। त्यो घुम्टो ओढाएर बेहुली जसरी सजाएर राखिएको रेलको कहिले उद्घाटन हुने ताजो बाजो त छिटो गरियो, उद्घाटन पनि गरियो तामझामको साथ। कोरोना कहरको समयमा सरकारको सबैभन्दा ठुलो सक्सेस प्रोग्राम भनेर, तर अहिलेसम्म त्यो रेल सञ्चालनमा आउन सकेको छैन र रेलका विभिन्न इन्जिन लगायतका पार्टहरूमा खिया लागेका छन् र त्यसको बहुमूल्य रेलका प्राविधिक सामग्रीहरू चोरी भइरहेको छ।
30 जनाभन्दा बढी सशस्त्र प्रहरी रेलको सुरक्षामा खटिरहेको छ। रेल सञ्चालन चाहिँ कहिले भन्ने प्रश्न रहेको छ। यस सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गरेका छौँ र सम्बन्धित निकायसँग यस विषयमा पनि कुराकानी गर्नेछौँ। यसको अलावा तपाईँ दर्शक महानुभावले कार्यक्रम अवधिभर प्रत्यक्ष रूपमा आफ्नो कुनै समस्या र गुनासो छ भने हाम्रो टोल फ्री नम्बर मार्फत हामीसँग जोडिन सक्नुहुनेछ। आफ्नो गुनासो राख्न भने यस्तै गरी देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने आफ्नो गुनासो मार्फत भाइबर व्हाट्सएपबाट पनि जोडिन सक्नुहुनेछ प्रत्यक्ष रूपमा। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई फेरि ल्याउने तयारीलाई तपाईँ के भन्नुहुन्छ भन्ने प्रश्नमा सही हो भन्दै 94.7% अर्थात् 6,850 जनाले तालीमा, सही होइन भन्नेले 5.3% अर्थात् 385 जनाले गालीमा आफ्नो अमूल्य मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा नेपाल विद्युत प्राधिकरणमा अझै पनि कुलमान घिसिङको आवश्यकता, कुलमान घिसिङको नेतृत्व रहेको बुझ्न सकिन्छ। ताली वा गालीको लागि आजको हाम्रो विषय रहेको छ मन्त्री परिषदलाई पूर्णता दिन नसक्नु शेरबहादुर देउवा सरकारको कमजोरी हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसन मार्फत ताली वा गालीमा तपाईले आफ्नो महत्त्वपूर्ण विचार र प्रतिक्रिया दिन सक्नुहुनेछ। यदि हाम्रो पात्रोको एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने मोबाइलको प्ले स्टोरमा गएर हाम्रो पात्रो एप्लिकेसन डाउनलोड गर्नुहोस् र ताली वा गालीमा आफ्नो अमूल्य विचार र प्रतिक्रिया जनाउन सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयलाई हामीले कार्यक्रममा समावेश गर्दै आएका छौँ यहाँहरूको अमूल्य प्रतिक्रिया बुझ्नको लागि। अब कार्यक्रमको सुरुवातमा हामी एउटा रिपोर्ट प्रसारण गर्छौँ। विदेश गएका कमाउने र परिवारलाई सुखका साथ पाल्ने सपनाबाट नेपाली युवाहरू अझै पनि बाहिर निस्कन सकेका छैनन्। त्यसमाथि यस्तो सपना पाल्दा ठगिनेहरूको सङ्ख्यामा पनि कमिलाको जस्तै ताती बढ्दो छ। अझ ठग्नेहरूले नयाँ उपायहरू अपनाएर ठग्ने क्रम पनि उत्तिकै बढ्दो छ। वैदेशिक रोजगार विभाग नभई कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएका कन्सल्टेन्सीहरू पनि विभिन्न देशमा लगेर राम्रो रोजगारी मिलाइदिने भन्दै ठग्ने क्रम बढेको छ। सहजै भुल्ने सोझो पाराले नछोड्दा र भ्रममा सहजै पर्दा धेरै नेपाली युवाहरूको जीवन चौपट बनेको छ। यस्तै एउटा घटना 300 बढी युवाहरूले 4 करोड बढी रकम गुमाएका छन् भने श्रम स्वीकृति नै नभएका युरोपका मुलुकहरूमा राम्रो रोजगारी दिने प्रलोभन दिएर ठग्ने युरोटेक एन्ड करियर कन्सल्टेन्सीका सञ्चालकलाई जो कर्मा तामाङ रहेका छन् उनी बेपत्ता भएका छन्। कर्मा बेपत्ता भएपछि ठगिएका युवाहरूको ओठ र तालु समेत सुकेको छ। कर्मालाई खोजिदिन विभिन्न निकायलाई गुहार माग्न थालेका छन्। हेरौँ यो रिपोर्ट। कन्सल्टेन्सीको नाममा मेन पावरको धन्दा। काठमाडौँको चुच्चेपाटीमा रहेको युरोटेक एन्ड करियर कन्सल्टेन्सी सञ्चालन गर्दै आएका सञ्चालक कर्मा तामाङ करिब 300 जना युवाको लाखौं रकम ठगेर बेपत्ता भएका छन्। युरोपका विभिन्न देशमा पुर्याइदिने भन्दै उनी युवाहरूबाट लाखौं रकम ठगेर बेपत्ता भएका हुन्। उनले क्रोएसिया पठाइदिन्छु भन्दै ठगिएका अधिकांश युवाहरू न्युज 24 को सम्पर्कमा आएका छन्। ठगिएका युवाहरूले बताए अनुसार करिब 300 जनाबाट 4 करोड बढी रकम ठगेर कर्मा तामाङ यति बेला फरार छन्। तामाङले नक्कली भिसा र हवाई टिकट देखाएर ठगी गरेको खुलेको छ। हामीले बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ अब डिमान्डहरू छन् अब युरोपको लागि यस्तो अब जबहरू अब ड्राइभिङ अथवा फुड प्याकिङ सबैमा छन्। अनि त्यसमा चाहिँ अब राम्रो जबहरू छ भनेपछि अब हामीले पनि एउटा विश्वास गरेर पहिला सुरुमा चाहिँ पेशकिशोर र 20,000 लियो। अनि 4 महिनापछि चाहिँ अब भिजा आउँदैछ है सर अब अलिअलि केही हुनुपर्छ अब तिर्नुपर्छ भनेर भिजा पनि देखायो। तामाङले श्रम स्वीकृति समेत नभएको देश पुर्याइदिने भन्दै युवाहरूबाट 50,000 देखि 5 लाखसम्म लिएका छन्। हामीलाई चाहिँ 5.5 लाख भनेको थियो, कसलाई चाहिँ 2,30,000 2,50,000 अनि कसलाई चाहिँ 6 लाख कसलाई चाहिँ 8 लाख लगेर रहेछ क्या। हामीले चाहिँ 5,50,000 भनेको थियो, 50,000 पहिला दिनुपर्छ भनेको थियो, 50,000 हामीले पहिल्यै दिएको। क्रोएसिया लाने भन्दै जनही 4 लाख ठगी। नुवाकोट स्थायी घर भई काठमाडौँको मैतीदेवीमा बस्दै आएका तामाङले चुच्चेपाटीमा अध्ययन अनुसन्धान तथा परामर्शका लागि भन्दै कन्सल्टेन्सी चलाइरहेका थिए। उनले आफ्नो मेन पावर पनि रहेको र त्यसैबाट विदेश पठाइदिने प्रलोभनमा श्रम स्वीकृति नै नभएको क्रोएसियाका लागि 4 लाखसम्म असुलेका छन्। लकडाउनको पहिलो चरण सकिएसँगै युवाहरू जम्मा गर्न थालेको उनले चरणमा गरी अहिलेसम्म 300 जना युवाहरू ठगिसकेका छन्।
ऋण गरेर तपाईँको चारैतिर खोजेर ब्याजमा खोजेर त्यो पैसा चाहिँ मैले उहाँलाई बुझाएँ। सुरुमा चाहिँ 2 लाख बुझाएँ, त्यसपछि सुरुमा 40,000, त्यसपछि 2 लाख, त्यसपछि अहिले चाहिँ तपाईँको फेरि ठ्याक्कै 2 लाख ऋण धन गरेर पैसाहरू लिएर आयो, यताउति गऱ्यो होइन। अनि दिइसकेपछि उहाँ सरले सम्म के भन्नुभयो भने अब त्यो पैसाको ब्याज पनि तिर्छु भन्नुभयो होइन। अनि होटलमा पनि गएर बसेँ, यताउति गऱ्यो। सर मेरो यस्तो अवस्था छ भन्दा पनि सरले उहाँ हुन्छ ठिकै छ होटलमा बस्नु, म होटलमा तिर्दिन्छु पनि भन्नुभयो होइन। अनि लास्ट टाइम 1 तारिकको फ्लाइट भनिसकेपछि मान्छेहरू के अरे कर्म सर चाहिँ भाग्नुभयो होइन। वाट्सएपबाट टिकट र भिसा पनि पठाइयो। आइतबार मात्रै झन्डै 100 जनालाई टिकट भइसकेको भन्दै तामाङले आफ्नो कार्यालय नै बोलाए। उनले टिकट, भिसा र बिमापत्र समेत साथमा लिएर आउन भनेका थिए। हवाई टिकट आइतबार दिउँसो र साँझ र राति गरी 3 लटमा रहेको खबर गरेका थिए। तामाङले वाट्सएप मार्फत ती युवाहरूलाई टिकट र भिसा पठाएका थिए। यो खबर पाएपछि युवाहरू पनि विदेश उड्ने सपना बोकेर सहर पसे, तर तामाङ भने शनिबारबाट बेपत्ता भए। त्यसपछि शङ्का लागेर केही युवाहरू बुझ्न श्रम विभाग नै पुगे, तर श्रम विभाग पुगेपछि मात्रै आफूहरू ठगिएको थाहा पाए। त्यसपछि युवाहरूको सपना सबै भत्किए, पर्खाल भत्किए जसरी। ऋण तिर्ने सपना, घर बनाउने सपना, छोराछोरीलाई पढाउने सपना बोकेकाहरूको सपना सबै चकनाचुर भयो। बुवा आमाको कपाल फुलिसक्यो होइन, आफूले केही गर्न सकेको छैन अहिलेसम्म। अब विदेश गएर कमाएर दिन्छु भन्ने सोचेको थियो कि बुवा आमालाई। अनि यहाँ आएपछि यति धेरै खुसीका साथ बुवा आमा पनि खुसी हुनुहुन्थ्यो, खुसी भएको थियो। मेरो भाइ बहिनी नि मभन्दा मुनि 7वटा भाइ बहिनीहरू छन्। अनि एकदम दुःखका साथमा आएको थियो, तर त्यहाँ खुसीले आएको थियो। यहाँ आएपछि त पुरा 2 तारिकको फ्लाइट छ भनेर अनि हामी पनि सबै सपिङ गरेर सुर्केस बोकेर अनि आउँदाखेरि चाहिँ यहाँको मान्छे नै भाग्य रहेछ नि। यो कर्म तामाङ पनि एम्बेसीमा भिसाको फोटो पठाएर मेरो भिसा नक्कली हो कि सक्कली हो हेरिदिनु भनेर भनेको थियो। अनि त्यताबाट 3-4 दिनपछि फेक हो भनेर मेसेज आएको थियो। अनि पछि मैले मिङमा दाइलाई पठाएको, दाइ हाम्रो भिसा फेक रहेछ एकचोटि बुझ्नु न भनेको। अनि दाइले चाहिँ फेरि उसको एजेन्टलाई सोध्यो होइन भिसा ओरिजिनलै रहेछ भनेर मेसेज पठाएँ अरे। अनि त्यसपछि मैले त भिसा ओरिजिनलै रहेछ, उताबाट जे पाए त्यो मेसेज अरूले रिप्लाई गरेको होला भनेर त्यस्तो भनेको थियो भन्न चाहिँ। अहिले यी युवाहरू न्यायका लागि भौतारिरहेका छन्, तर सञ्चालक तामाङ भने कन्सल्टेन्सी नै बन्द गरेर फरार छन्। यद्यपि उनी भारतमा रहेको बुझिएको छ। यता पीडित युवाहरूले महानगरीय अपराध भाषाखा टेकुमा कर्मा तामाङबाट ठगिएको भन्दै उजुरी दिएका छन्। दर्शक महानुभाव, यही विषयमा हामी थप कुराकानी गर्छौं। यति बेला हामीसँग महानगरीय प्रहरी परिसरका प्रमुख एसएसपी अशोक सिंह हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ। एसएसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार। वैदेशिक रोजगारीको विषयमा अर्को ठूलो ठगीको घटना बाहिर आएको छ। युरोपको केही मुलुकमा रोजगारी लगाइदिन्छु भन्दै 300 युवाबाट 4 करोड बढी ठग्ने युरोटेक एन्ड करियर कन्सल्टेन्सीका बारेमा तपाईहरूले केही थाहा पाउनु भएको छ? उहाँहरू उजुरी पनि दिन आउनु भएको रहेछ ठगिने युवाहरू। हेलो, सुनिरहनु भएको छ? हजुर मैले सुनिरहेको छु। र यो जुन कुरा यहाँले अहिले भर्खरै राख्नुभयो यसमा चाहिँ हामीले चाहिँ यो मुद्दामा हामीले चाहिँ मुद्दा दर्ता गरेर थप अनुसन्धान अगाडि बढाउँदैछौँ। लगभग 59 जना पीडित व्यक्तिहरू आएर जारी दिएको अवस्था छ। हामीले मुद्दा दर्ता गरेर पोखरापुर जिल्ला अदालतबाट जारी भएको अवस्था छ। अब ती पीडितहरू जसले तपाईँहरूलाई यो गुनासो गर्दै उजुरी दिनुभएको छ, तपाईँले अनुसन्धान गरिरहनु भएको छ भनेर बताउनु भयो। अब ती सञ्चालक जो कर्मा तामाङ रहेका छन् उनी भारतमा गएको, तर उनीसँग टेलिफोन सम्पर्क पनि भइरहेको उहाँहरूले जानकारी गराउनु भएको छ। कुनै रेकर्ड यसअघि थियो सम्बन्धित व्यक्तिको? यस्तो छ, यहाँ अब भर्खरै चाहिँ जाहेरी आइसकेपछि, पीडित व्यक्तिहरू आइसकेपछि, महानगरीय प्रहरी परिसरमा आइसकेपछि हामीले जाहेरी दर्ता गरेका छौँ र पक्रापुर्जी जारी गरेका छौँ। त्यो भएर अब ऊ अहिले भारतमा गएको, कहाँ गएको भन्ने जुन कुराहरू यहाँ राख्नुभयो त्यसको लागि चाहिँ अब हामीले थप इन्भेस्टिगेसन गरिरहेका छौँ। र योसँग जोडिएका जस्तो सम्पर्कमा छ भन्नुभयो यहाँले होइन, उहाँ इन्डियामा हुनुहुन्छ अथवा अरू ठाउँमा हुनुहुन्छ, त्यो पनि हामी एउटा अनुसन्धानको पाटो हो। र यो केससँग जोडिएका जति पनि पीडित व्यक्तिहरूलाई न्याय दिने हिसाबले हामीले के अरे निज प्रतिवादलाई हामीले चाहिँ पक्राउ गरेर कानुनको दायरामा ल्याउन छौँ भन्ने म उहाँहरूलाई चाहिँ आश्वस्त गर्न चाहन्छु। अब जस्तो मेन पावरको काम गर्ने तर कन्सल्टेन्सीको रूपमा चाहिँ दर्ता गर्ने, अब यो किसिमका
संस्थाहरू जसले सञ्चालन गरिरहेका छन्, वैधानिक रूपमा दर्ता गरेको छ कम्पनी रजिस्ट्रारको कार्यालयमा, तर अवैधानिक कामहरू गरिरहेका छन्। अब यस्तो भइरहँदाखेरि वैदेशिक रोजगार विभाग अथवा रोजगार सम्बन्धी सङ्घ संस्थाले पनि यो विषयमा नियमन गर्ने निकायले हेर्नलाई आफ्नो क्षेत्र अधिकार नपुगेको भन्दै प्रहरी प्रशासनकोमा नै यी मुद्दाहरू ती पीडितहरूले आशा लिएर आउने गर्छन् र तपाईँहरूसँग केन्द्रित हुने गरेको छ। अब प्रहरीले ठगेका युवाहरूको लागि सुखद खबर सुनाउला? यस्तो छ, अब यसको नियमन गर्ने एकाइ जुन तपाईँले वैदेशिक रोजगार विभाग भन्नुभयो, उहाँहरूले पनि यो सम्बन्धीमा केही उजुरी परेको हुनसक्छ अथवा यो घटना यस्तो घटेको छ भन्ने जानकारी हुनसक्छ। तर प्रहरीमा आइसकेपछि प्रहरीले आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रममा पीडित व्यक्तिलाई जस्टिस दिने हिसाबले कसरी हुन्छ आफ्नो चाहिँ त्यहाँ इफोर्ट लाउँछ। हेलो हजुर, सुनिरहेको छु। इफोर्ट लाउँछ र हामीले जति पनि त्यो भिक्टिमहरू छन् त्यो भिक्टिमलाई जस्टिस दिने हिसाबले हामीले चाहिँ इन्भेस्टिगेसन अगाडि बढाएको छौँ र त्यो कर्मा म्यान पावरको जुन सञ्चालक कर्मा हुनुहुन्छ उहाँलाई हामीले जसरी पनि हामीले कानुनको दायरामा ल्याएर पक्राउ गरेर आवश्यक कारवाही गर्छौँ हामी। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद एसएसपी साहब। थ्याङ्क यू सो मच। यति बेला हामीसँग जोडिनु भएको थियो महानगरीय प्रहरी परिषदका प्रमुख एसएसपी अशोक सिंह र यस विषयमा प्रहरीकोमा पीडित युवाहरूले उजुरी दिएको र अनुसन्धान हामीले थालिरहेको सक्रिय रूपमा ती कर्मा तामाङ जसले त्यति ठूलो संख्यामा युवाहरूलाई ठगेका छन् ती व्यक्तिलाई प्रहरीले आफ्नो क्षेत्र अधिकारसँग सम्बन्धित रहेर कारबाही गर्ने र उनलाई अनुसन्धानको दायरामा ल्याउने उहाँले बताउँदै हुनुहुन्थ्यो। धेरै युवाहरू जो वैदेशिक रोजगारीको सपना देख्ने गरेका छन्, जसले केही कमाएर आफ्नो घरबार व्यवस्थित गर्ने र सुखी जीवन जिउने सपना देख्छन्। हुन त पारिवारिक जिम्मेवारीको कारणले गर्दा पनि धेरै युवाहरू परदेशिनु पर्ने बाध्यता रहेको छ। देशमा स्थिर रोजगार रहेको छैन र बेरोजगारीको समस्याले गर्दाखेरि पनि केन्द्रित हामी परदेशमा हुनु पर्ने अवस्था रहेको छ। र कर्मा तामाङ जसले काठमाडौँको चुच्चेपाटीमा युरोटेक कन्सल्टेन्सी खोलेर बसेका थिए, ती व्यक्तिले करिब 300 को हाराहारीमा पटक पटक युवाहरूलाई ठगेका थिए। जब यो अन्तिम पटक उनी भाग्नुभन्दा अगाडि अथवा उनले खराब नै नियत राखेर त्यो रकम कुम्ल्याएर उनी गायब हुनुभन्दा अगाडि पनि उनले आइतबारको तपाईँहरूको टिकट रहेको छ क्रोएसियाको लागि भनेर ती युवाहरूलाई आश्वासन दिएका थिए। तर दिउँसो उनको कार्यालयमा पुग्दाखेरि उनले कार्यालयमा ताला लगाएर भागिसकेको अवस्था रहेको थियो। र एकतर्फको यो नियामक निकायहरूको सक्रियता नहुनु र के प्रयोजनको लागि सरकारबाट हामीले स्वीकृति लिन्छौँ र के प्रयोजन गरिरहेको छ भनेर नियम नहुनु, वैधानिक रूपमा कुनै पनि काम गर्न पाइयो तर अवैधानिक रूपमा कुनै पनि मापदण्ड विपरीत कामहरू सञ्चालन गरिरहेको छ भने त्यसमा सरकारी तर्फबाट नियमन नहुनुले पनि यस्ता किसिमका समस्याहरू भइरहेका छन्। कन्सल्टेन्सी जसले मेन पावरहरूलाई त्यसै गरी रोजगारको लागि युवाहरूलाई विदेश पठाउन पाउँदैन, जसले शिक्षा सम्बन्धी काम गर्न मात्र पाउँछ भनिएको छ। तर त्यही कन्सल्टेन्सीहरूले भने विभिन्न प्रलोभन दिँदै युवाहरूलाई विदेश पठाउँछु भनेर आश्वासन बाँडिरहेका छन् र अवैध मार्ग हुँदै भारत हुँदै क्रोएसिया लगायत अन्य स्थानमा युरोप लगायतका देशहरूमा पुर्याइदिन्छु भनेर आश्वासन बाँडेर 300 जना भन्दा बढी युवाहरूलाई ठगेका छन्। 4 करोड भन्दा बढी रकम कुम्ल्याएर उनी अहिले सम्पर्कविहीन बनेका छन्, फरार भएका छन्। उनी सम्पर्कमा आउँदाखेरि भारतमा उनी लुकेर बसेको हुन सक्ने पीडितहरूले आशंका गरेका छन्। तर यसरी दिनानुदिन घटिरहने यो घटनाको समाधान चाहिँ कसरी भनेर भन्दाखेरि सम्भवतः सरकारसँग पनि यसको जवाफ रहेको छैन, सम्बन्धित निकायसँग पनि यसको निराकरणको लागि जवाफ रहेको छैन। र हामीले यस्ता समस्या दिनानुदिन हाम्रो कार्यक्रम मार्फत उठाइरहेका छौँ र हाम्रो कार्यालयमा आएर गुनासो गर्ने, त्यसै गरी हाम्रो हेल्प डेस्कमा आएर गुनासो गर्ने सबैभन्दा धेरै विषय नै वैदेशिक रोजगारबाट ठगिएको रहेको छ। यति बेला यही विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। वैदेशिक रोजगार विज्ञ डाक्टर गरेश गुरुङ हामीसँग
प्रत्यक्ष भाइबर मार्फत कुराकानी गर्नको लागि जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार, धन्यवाद। अब वैदेशिक रोजगारी जसले देशको अर्थतन्त्र चलिरहेको छ, सबैभन्दा धेरै रेमिटान्स भित्र्याउँछन्, बेरोजगार भएको एउटा कारणले गर्दाखेरि धेरै युवाहरू विदेशिन विवश रहेका छन्। तर यही अर्थतन्त्र चलाउन सक्ने, रेमिटान्स भित्रिन सक्ने यो क्षेत्रलाई चाहिँ किन व्यवस्थित बनाउन सकेन सरकारले? यहाँ कन्सल्टेन्सीले नै ठगेका छन्, मेन पावरले पनि ठगेका छन्, व्यक्तिहरूले यसरी ठगेका छन् कि युवाहरूको ठगिने सङ्ख्या दिनानुदिन बढ्दो छ। तर नियामक निकाय अहिलेसम्म अनुगमन त्यसै गरी नियमन गर्नको लागि भने सक्रिय देखिँदैन। यसको विभिन्न कारणहरू छ। एउटा तपाईँले अघि प्रश्नमा सोध्नु भएको जस्तै राम्रो प्रभावकारी ढङ्गको अनुगमन हुन सकेन। अनुगमन भएर बदमासी गर्नेलाई दण्ड अनि राम्रो गर्नेलाई पुरस्कार गर्ने चाहिँ व्यवस्था चाहिँ हुन सकेन। एउटा कारण त्यो हो भने अर्को कारण चाहिँ नि वैदेशिक रोजगारमा जुन दैनिक 1200 जना मान्छे चाहिँ जान्छन्, ती मान्छेहरू चाहिँ प्राय चाहिँ ग्रामीण भएका छन्, 9-10 क्लास वा एसएलसी पास भएकाहरू छन् र तिनीहरू चेतनाको चाहिँ अभाव छ। उनीहरू आफै चाहिँ मतलब के भने ठगिनबाट बस्ने उपायहरू उनीहरूलाई धेरै थाहा छैन र उसले जे चाहिँ मतलब के भने उसको नजिकको नातागोता वा गाउँठाउँको बजारको जसले उसलाई चाहिँ मतलब के भने राम्रो प्रभाव पार्न सक्छ त्यसको कुरा पत्याएर चाहिँ मतलब के भने ऊ चाहिँ अगाडि बढ्छ। त्यस कारणले चाहिँ मतलब के भने ऊ बेरोजगार छ र बेरोजगारलाई म रोजगार लगाइदिन्छु भन्ने जुन प्रलोभन छ, त्यो बेरोजगार र प्रलोभनको बिचमा चाहिँ मतलब हुने बदमासीको कारणले यो धेरै ठगीहरू भइरहेको छ। यो वर्षौं भयो यो ठगी भएको। यो चाहिँ जसको सरकार आए पनि ठगीको चाहिँ प्रारूप र ठगीको चाहिँ मतलब भने डिग्री चाहिँ त्यही रूपमा बढ्दो छ। अब डाक्टर साहब यहाँले बताउनु भयो जसको सरकार आए पनि सरकार फेरिने पछि सरकारको नीति तथा कार्यक्रममा युवा स्वरोजगारको कार्यक्रमहरू एकदमै महत्त्वकांक्षी रूपमा समावेश गरिएको हुन्छ, विभिन्न परियोजनाको कुरा गरिन्छ। तर युवाहरू दिनानुदिन विदेशिन विवश रहेका छन्। सरकारले यो तर्फ ध्यान नदिनु अथवा लक्षित वर्गसम्म जनचेतना नपुग्नुको कारण चाहिँ के लाग्छ यहाँलाई? होइन, वास्तविक के हो भने कुनै पनि सरकारले सबै सरकार चाहिँ जो नेपालमा चाहिँ भने सरकार बनाउँछ त्यो दलले चाहिँ नि स्वदेशमै रोजगारी सृजना गर्न नचाहेको पनि होइन। सबैले चाहेको छ र त्यो जस चाहिँ मतलब के भने देशलाई विकास गर्न पनि चाहेको छ र त्यो जस पनि दिन चाहन्छ। तर रोजगारी सृजना गर्ने भन्ने कुरा चाहिँ मतलब के भने तुरुन्ती चाहिँ मतलब के भने चाउचाउ बनाए जस्तो हुने कुरा होइन। यो चाहिँ मतलब के भने एउटा दीर्घकालीन योजनामा चाहिँ आधारित भएर निरन्तर लाग्नुपर्ने चाहिँ काम हो यो। अब सरकारले चाहिँ तुरुन्तै सुरु गर्छु भन्छ, तुरुन्तै सुरु गर्छु भन्छ, हुँदैन। तर यो दीर्घकालीन रूपमा चाहिँ मतलब के भने गम्भीर रूपमा लाग्नुपर्ने काम हो जुन चाहिँ कुनै पनि सरकारले लाग्न सकेका छैन। त्यसको बावजुद चाहिँ मतलब विपरीत चाहिँ मतलब 1500 मान्छे कोभिड लाग्नुभन्दा पहिला त हरेक दिन बाहिर जान्थ्यो। त्यो गएको मानिसहरूले 2 अर्ब 30 करोड रुपियाँ दैनिक पठाउँथ्यो। त्यो नै देशको चाहिँ मतलब के भने हाम्रो अर्थतन्त्रको मेरुदण्ड हुन गएको थियो। तर यो ठगिने क्रम चाहिँ मतलब के भने यो रोकिएको छैन र यो विदेशमा जाने मानिसहरू र फर्केर आएको मान्छेहरू पनि सङ्गठित पनि छैन। यिनीहरू सङ्गठित भएको भए उसको आवाज अलि ठुलो हुन्थ्यो। अनि त्यो ठुलो आवाज सिंहदरबारको चाहिँ मतलब भने कान नसुन्ने चाहिँ बसेका चाहिँ पदाधिकारीहरूले सुन्न सक्थ्यो। तर
त्यसरी चाहिँ मतलब के भने सङ्गठित नहुनाले र चाहिँ मतलब के भने यो ट्रेड युनियनहरूमा पनि उहाँहरू समावेश नहुने हुनाले पनि यो आवाज सुनिएको छैन। त्यस कारणले पनि ठगीको मात्रा बढ्दो छ। अब यो वैदेशिक रोजगारमा जाने ठगिने क्रम, त्यसै गरी यसलाई व्यवस्थित गराउनको लागि नियामक निकायसँग सम्पर्कमा राख्नको लागि ती सबै ठगिने व्यक्तिहरू पनि एकढिक्का हुनको लागि चाहिँ के गर्नु पर्ला? यसको निराकरण, यो समस्या न्यूनीकरणको लागि चाहिँ के सुझाव दिन चाहनुहुन्छ? पहिलो कुरा त के भने अब यत्रो ठुलो सङ्ख्यामा वैदेशिक रोजगारमा छ, तिनीहरूलाई सरकारले किन वास्ता गर्दैन भन्ने विभिन्न कारण छ। त्यो मध्येमा एउटा चाहिँ चाँडै सुझावको रूपमा हुन सक्ने के भने यत्रो युवाहरू बाहिर छ, त्यो युवाहरूले चाहिँ मतदान गर्न पाउँदैनन् निर्वाचनमा। यदि विदेशमा रहेर पनि आफ्नो राजदूतावास मार्फत मतदान गर्ने प्रक्रिया भयो भने अनि चुनावमा चाहिँ यी पार्टीहरूले आफ्नो पार्टीले जिताउने र हराउनुको एउटा फ्याक्टर यिनीहरू पनि हुनसक्छ भन्ने जब चाहिँ मनमा लाग्छ र व्यावहारिक रूपमा देख्छ उसले, तब चाहिँ मतलब भने यो वैदेशिक रोजगारमा गएको युवाहरूको चाहिँ समस्यालाई उसले सुन्न खोज्छ। यस कारणले चाहिँ मतलब के भने हामीहरूले उठाउँदै आएको एउटा आवाज के भने विदेशमा रहेका नेपालीहरूले पनि मतलब के भने नेपाली राजदूतावास मार्फत मतदान गर्न पाउने व्यवस्था चाहिँ गरिदिनु पर्यो भन्ने हो। त्यस कारणले कि उसको आवाज मतदानबाट पनि उसले चाहिँ मतलब के पठाउन सक्छ भन्ने हो। अर्को कुरा चाहिँ मतलब के भने नेपाल भित्रै वैदेशिक रोजगारमा जानुभन्दा पहिला हाम्रो जुन जाने प्रक्रिया छ त्यो प्रक्रियामा चाहिँ मतलब के भने सुधार ल्याउन जरुरी छ। त्यो सुधार जस्तै एउटा चाहिँ सानो उदाहरण चाहिँ मतलब के भने नेपालले एउटा चाहिँ मतलब के भने ओरिएन्टेसन प्रोग्राम भन्ने चलाउँछ। ओरिएन्टेसन एउटा सर्टिफिकेट पनि लिनुपर्छ, जुन 2-3 दिनको भनेर चाहिँ 700 रुपियाँमा चाहिँ मतलब लिन्छ। त्यो कार्यक्रम वास्तवमा चाहिँ मतलब नचलाइकन नै सर्टिफिकेट किन्न पाइन्छ। जबकि श्रीलङ्कामा 3 महिनाको चाहिँ मतलब के भने 3 महिनाको तालिम हुन्छ जानु अगाडि। त्यस्तो हाम्रो यो चाहिँ जानुभन्दा पहिलाको प्रि डिपार्चर सिस्टममै चाहिँ हामीले चाहिँ सुधार गर्नु छ। तब मात्रै चाहिँ मतलब के भने जाने कामदारहरू ठगिनबाट त्यो देशको चाहिँ वातावरण परिचित हुने, आफू ठगिन थाल्यो भने कुन हिसाबले चाहिँ आफू जोगिने वा चाहिँ नेपाली एम्बेसीमा कसरी पुग्ने वा कसरी खबर गर्ने जस्तो संयन्त्रको निर्माण गरेर जानेर बुझेर मात्रै पठाउने व्यवस्था गरियो भने र के भने र तेस्रो कुरा चाहिँ ठग्ने कम्पनीहरू छ, ठग्ने मान्छेहरूको चाहिँ नेपाली एम्बेसीमा चाहिँ लिस्टहरू छ। त्यो लिस्टहरू चाहिँ गृह मन्त्रालयमा आएको छ बारम्बार। यी मान्छेलाई यति पैसा ठगे भनेर लिस्ट आउँछ, तर सरकारले तिनीहरूलाई कारबाही गरेको छैन। त्यसको कारण के हो भने वैदेशिक रोजगारमा पठाउनेहरूको चाहिँ सङ्गठन बलियो भएर आयो, जानेहरूको सङ्गठन भएन, पठाउनेहरूको सङ्गठन भयो। त्यो सङ्गठन चाहिँ बलियो भयो। त्यो सङ्गठन चाहिँ को मानिसहरू चाहिँ मतलब के भने धनीहरू भए। त्यो सङ्गठनको मान्छेहरू नै राजनैतिक दलहरूको चाहिँ सक्रिय सदस्यहरू भए, कति त मान्य पनि भइसके। कुन दिन चाहिँ श्रम मन्त्री पनि तिनीहरू हुन्छन्। त्यस कारणले पनि यो चाहिँ मतलब के भने फितलो भइराख्या हो। यस कारणले यो चाहिँ मतलब के भने यो तौर तरिकालाई पनि रोकिन भनेको मैले अघि नै भने जस्तै राम्रो प्रभावकारी अनुगमन हुनु पर्यो र त्यसलाई चाहिँ दण्ड चाहिँ गरिनु पर्यो। त्यस कारणले कि अरूले गर्न नसकोस्। समय र संवादको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। धन्यवाद। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक हेर्दै नहुनुहोला न्यूज 24 टेलिभिजन। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। अब लागौं अर्को विषयतर्फ। 84 करोड 65 लाख मूल्य तिरेर ल्याइएको रेल तिरपाल भित्र बसेको पुरै 10 महिना बितिसक्यो।
बडो तामझाम र चर्को प्रचारबाजी गरेर गत वर्षको असोज महिनामा भारतबाट ल्याइएको बहुप्रतीक्षित रेल अझै सञ्चालनमा आउन सकेको छैन। नेपालको एकमात्र जनकपुर जयनगर रुटमा चल्ने पुरानो रेलको स्थानमा ल्याइएको यो नयाँ रेल चलेको हेर्न धेरै लालायित छन्। तर घुम्टो ओढाएर राखिएको रेलको नटबोल्ट चोरी हुँदा मुसाले सिट र तार काट्ने सम्भावना बढ्दै गर्दा छोपिएको त्रिपाल च्यातिएर जाँदा पनि अझै यसको सञ्चालनमा कसैको ध्यान जान सकेको छैन। जनकपुरबाट हाम्रा टिभी जर्नलिस्ट विजय शाहले पठाएको यो रिपोर्ट हेरौँ। नयाँ रेल सञ्चालन गर्नका लागि गत असोज महिनामा नेपाल सरकारले 84 करोड 65 लाख रुपैयाँमा भारतबाट रेल खरिद गरेर ल्याएको थियो। भारत सरकारको सहयोगमा जयनगर जनकपुर कुर्था करिब 35 किलोमिटर रेल मार्गको पूर्वाधार तयार छ। ब्रोडगेज रेलवे ट्र्याक गत वर्ष नै तयार पारेर विभिन्न पटक परीक्षणको काम समेत भइसकेको छ। गत वर्षको साउन महिनामा आएको बाढीले क्षति पुगेका केही स्थानमा समेत मर्मत सम्हारको काम सम्पन्न भइसकेको छ। रेल सेवा माघबाटै सुरु हुन्छ भनिएको पनि थियो, तर साउन बित्न लाग्दा पनि त्यसको अनुसार भने छैन। रेल सञ्चालन गर्ने विभिन्न मिति अड्कलबाजी भइरहेको छ, तर रेल सञ्चालन गर्न देखिनुपर्ने सकारात्मक सङ्केत भने अझै देखा परेको छैन। जनकपुर बर्दिवास रेलखण्ड 69 किलोमिटरको आयोजना हो। यसको निर्माण कार्य मोटामोटी 3 चरणमा भइरहेछ। जयनगरदेखि कुर्थासम्म लगभग तयारी अवस्थामा छ ट्र्याक बेडहरू, अनि एकदम रेडी अवस्थामा छ। र कुर्था भाङ्हा खण्डमा लगभग अन्तिम चरणमा निर्माण कार्य छ र भाङ्हा बर्दिवास खण्डमा जग्गा अधिग्रहण प्रक्रियामा छ। रेल सञ्चालनका लागि दुई देशको अन्तर्देशीय रेल मार्गमा दुवै देशको स्वीकृति, कर्मचारी र कानुनको अभावले तत्काल रेलवे सञ्चालनको छाँट देखिँदैन। च्यातियो त्रिपाल रेलमा खिया लाग्ने सम्भावना। धनुषाको इनरवा स्थित रेलवे स्टेसनमा पार्किङ गरिएको नेपाली रेल छोपिएका त्रिपाल फाट्न थालेको छ। रेल ढाकेर राखिएको त्रिपाल फाटेर धेरै ठाउँमा रेल देखिन थालेको छ। गत वर्ष असोजमा नेपाल ल्याइएको रेल त्रिपालले छोपेर राखिएको थियो। त्रिपाल फाट्दा वर्षाको पानीले भिजेर रेलका विभिन्न भागमा खिया लाग्ने खतरा बढेको स्थानीय बताउँछन्। पर्यटन क्षेत्र थन्काएर भएन, अब त्यसलाई चलाउनु पर्यो। कसरी चल्छ कसरी चल्दैन भनेर सम्बन्धित निकायले ध्यान दिनुहोस्। हामीलाई पनि अब व्यापारमा पनि मार्का परिरहेको छ, त्यो व्यापारमा मार्का नपरोस्। सुरक्षामा 30 प्रहरी तर रेल ट्र्याकको नट बोल्टको चोरी जारी। भारतबाट गत असोज 2 गते नेपाल भित्रिएका दुवै रेल अहिले नेपाल भारत सीमा क्षेत्रको जनकनन्दनी गाउँपालिकाको इनरवा स्थित रेलवे स्टेसनमा एक अर्कासँग जोडेर त्रिपालले छोपेर राखिएको छ। रेलको सुरक्षाका लागि सशस्त्र प्रहरी बलको टोली नै खटाइएको छ। सुरक्षाका लागि प्रहरी खटाइए पनि ठाउँ ठाउँमा रेलको लिक कस्न प्रयोग भएको नटबल्टु चोरी हुन थालेको छ। रेलको सुरक्षाका लागि सशस्त्र प्रहरी बलले इनरवामा अस्थायी बेस क्याम्प नै खडा गरी सुरक्षा दिइरहेको छ। त्यसका लागि 30 जना सशस्त्र प्रहरी तैनात छन् र पनि रेलको लिक कस्नका लागि प्रयोग भएको नटबल्टु चोरी भई कबाडमा बेचिने क्रम जारी छ। पछिल्ला केही दिनमा 1000 भन्दा बढी क्लिप नटबल्टुहरू चोरी भएका छन्। लिकमा प्रयोग हुने एउटा क्लिपमा करिब आधा केजी पलाम हुन्छ। मुसाले तार तथा सिट काट्ने जोखिम। लामो समय एकै स्थानमा यसरी रेल थन्क्याएर राख्दा मुसाले तार तथा सिट काट्ने जोखिम बढ्ने रेलको रेखदेखमा खटिएका भारतीय पक्षका कर्मचारीहरू बताउँछन्। रेललाई त्रिपाल उडाएर राखिएकाले सधैँ त्रिपाल हटाउने र ओढाउने काम सम्भव नभएकाले मुसाले तार तथा सिट काट्ने जोखिम बढेको कर्मचारीहरूको भनाइ छ। स्थानीयवासीले भने रेल राख्दा राख्दै काम नलाग्ने हुन सक्ने भन्दै चिन्ता व्यक्त गर्न थालेका छन्। ट्रेन नचलेर अब हाम्रो सरकारले के गरिरहेछ नगरिरहेछ सबै त गरिसकेको छ। लिक बनाइदिएको छ, ट्रेन चलाइदिएको छ। जतिखेर पनि त्यो कुरालाई चाहिँ भन्छ कि म चेकै गरिरहेको छु, अहिले त्यो पटरी बसाइरहेको छु, के गरिरहेको छु, अहिलेसम्म केही क्लियर नै छैन। ट्र्याक बनेको 2 वर्ष भइसक्यो, रेल ल्याएको 1 वर्ष भइसक्यो, न त रेल चल्छ न त ट्र्याकहरूलाई राम्रो स्याहार सुसार गरेको छ, नट भाल्टुहरू सब चोरी भइसक्यो। खै हाम्रो प्रदेश सरकारले के गरे नगरे अब केही वास्तै छैन। हेर्नु सर, रेल कहिलेबाट सञ्चालन हुन्छ भन्ने अझै टुङ्गो लागेन। रेल कहिले गुड्ने हो भन्ने बारेमा अहिलेसम्म छिनोफानो हुन सकेको छैन। यसअघि नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले माघ मसान्तमा रेल चलाउने दाबी गरेका थिए, तर अझै पनि रेल ठ्याक्कै यही मितिमा चल्छ भन्ने निर्योल हुन सकेको छैन। जनशक्ति अभाव, अन्तर्देशीय स्वीकृति लगायत कर्मचारी भर्ना सहितका काम बाँकी रहेकाले रेल चल्ने मितिको यकिन नभएको हो। ट्र्याक परीक्षण सफल। गएको साउन 3 गते रेलवे ट्र्याकको स्पिड टेस्ट परीक्षण गरिएको थियो, जुन परीक्षण सफल भएको थियो। धनुषाको इनरवा स्टेसनबाट गुडेको रेल 35 किलोमिटर दूरी पार गर्न 33 मिनट लगाएको थियो।
इनरुवा स्थित रेलवे टिकट काउन्टर बन्यो आराम कक्ष। इनरुवा स्थित रेलवे स्टेसनमा टिकट काट्ने काउन्टरको बाहिरपट्टिको स्थानमा स्थानीयवासी सुत्ने ठाउँको रूपमा प्रयोग गर्दै आएका छन्। सिधा कुराको टोली काउन्टरको बाहिरीपट्टिको स्थानमा पुग्दा मस्त निद्रामा एकजनालाई सुतिरहेको पायौं। गर्मी छल्न स्थानीयवासी यहाँ आउने गरेका छन्। दर्शक महानुभाव, यो रिपोर्ट थियो हाम्रा ठूला परियोजनाहरूको साकार सपना यस्तो भएको छ, जुन दृश्य र रिपोर्ट मार्फत पनि बताइसकेको छ। यस विषयमा हामीले थप कुराकानी गर्न टेलिफोन सम्पर्क गर्ने प्रयास गरेका थियौं दिउँसभरिदेखि, तर सम्बन्धित निकायका कोही पनि व्यक्ति सम्पर्कमा आउन मान्नु भएन र यस विषयमा कुराकानी गर्नको लागि आफू आधिकारिक मान्छे नभएको उहाँले गुनासो गर्नुभएको छ। यस विषयमा हामीले कुराकानी गर्नको लागि रेलवे विभागका प्रमुख त्यसैगरी अन्य व्यक्तिहरूसँग समेत कुराकानी गर्न खोजेका थियौं सरकार राख्ने निकायसँग, तर उहाँहरू सम्पर्कमा आउन मान्नु भएको छैन। यद्यपि हामीले यही विषयमा कुराकानी गर्नको लागि इन्जिनियर गुरु भट्टराई, जो हो महाप्रवर्धक हुनुहुन्छ नेपाल रेलवे कम्पनीका, उहाँसँग कुराकानी गर्नको लागि सम्पर्क गरेका थियौं। उहाँ पनि सम्पर्कमा आउन मान्नु भएको छैन भने यस्तै रेलवे विभागका अन्य कर्मचारी र प्राविधिकहरूलाई पनि हामीले सम्पर्कमा ल्याउने कोसिस गर्यौं, तर कसैले पनि आधिकारिक जवाफ दिनु भएन। केही न केही बहाना बनाएर पन्छिनु भयो। यही विषयमा हामी अन्य हाम्रो श्रृङ्खलामा पनि फलोअप गर्नेछौँ। हामीसँग अन्य विषयहरू पनि रहेका छन् र यति बेला भने हामीसँग कोही दर्शक टेलिफोन लाइन मार्फत आफ्नो गुनासो सहित जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, म पर्वतदेखि पिताम्बर नेवाने। यहाँको नाम? पिताम्बर नेवाने। पिताम्बरजी, के समस्या गुनासोले हामीलाई सम्झाउनु भयो? मैले यो कार्यक्रम नियमित सुनिरहन्छु। म भन्दा नि हाम्रा साथीहरू धेरै समस्यामा हुनुहुन्छ। हजुर, यो कोभिड इन्सुरेन्स भनेर नेपाल सरकारले कार्यक्रम ल्यायो, कर्मचारी कोभिड इन्सुरेन्स भनेर स्वास्थ्य इन्सुरेन्स। यसको चाहिँ नि गुनासो कहीँ कतै सुन्दा पनि अब यो इन्सुरेन्सले चाहिँ दिने पैसा हामीले पाइएन। तपाईहरूले कोभिड लाग्दाखेरि जुन इन्सुरेन्स गर्नुभएको थियो र कोभिड लागेको खण्डमा इन्सुरेन्स कम्पनीले रकम उपलब्ध गराउने भनेको थियो, त्यो अहिलेसम्म नपाउनु भएको गुनासो गर्नुभयो। हजुर, कति समय भएको थियो तपाईले यो इन्सुरेन्सको लागि प्रोसेस गरेको? अघिल्लो आर्थिक वर्षमा हामीले भरियो। हजुर, यो अघिल्लो आर्थिक वर्षमा माघमा कुनै साथीले क्लेम गर्नुभयो, त्यसको पनि पाइएन। असार मासान्तभित्र पेश गर्नुहोस् डकुमेन्ट भन्यो अफिसले, अनि त्यहाँ डकुमेन्ट पेश गर्दा पनि हामीले कहीँ कतै सुनवाई गर्न सकिएन। अनि केन्द्रीय अफिसमा चाहिँ नि सम्पर्क गर्दा त्यसपछि अब सरकारलाई हामीले कागज बुझाएका छौँ, सरकारले दिएपछि हामीले दिने हो भन्छ। अब कहिले त्यो गुनासो सुन्दै गुनासो सम्बोधन भएन। पिताम्बरजी, तपाईँ जस्तो धेरै हाम्रो आम दर्शकहरू हुनुहुन्छ जसले कोभिडको यो इन्सुरेन्सको रकम नपाएको गुनासो गरिरहनु भएको छ। यो विषयलाई हामी फलोअप गर्नेछौँ र सम्बन्धित इन्सुरेन्स कम्पनी र त्यसै गरी नेपाल सरकारको सम्बन्धित निकायसँग पनि कुराकानी गर्नेछौँ। तपाईँले आफ्नो समस्या लिएर हामीसँग जोडिनुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, हामीसँग पिताम्बर नेउपाने जोडिनु भएको थियो हाम्रो दर्शक, जसले बताउँदै हुनुहुन्थ्यो कोभिड लागिसके पछाडि सरकारले उपलब्ध गराउने भनेको थियो इन्सुरेन्स कम्पनीहरू मार्फत कोभिडको समयमा इन्सुरेन्स गरेको रकमलाई लिएर गुनासो गर्दै हुनुहुन्थ्यो। तर अहिले लामो समय भइसकेको छ प्रोसेस गरेको, तर इन्सुरेन्स कम्पनीहरूले यति बेला कोभिड लाग्दाखेरि गरेको कोभिड बिमाको रकम दिनलाई पनि आनाकानी गरिरहेको बताउँदै हुनुहुन्थ्यो। यद्यपि कोभिडको यो इन्सुरेन्स रकमको लागि धेरैले दुःख पाइरहेको गुनासो भने आम दर्शकहरूको रहेको छ र के कारणले ढिलाइ भइरहेको छ भनेर उहाँहरूले स्थानीय बिमा कम्पनीका प्रतिनिधिदेखि लिएर केन्द्रीय प्रतिनिधिसँग सोद्धा समेत उहाँहरूले आधिकारिक जवाफ दिइरहनु भएको छैन। सरकारले प्रोसेस गर्दैछ भनेर बताउनु भएको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। यद्यपि यो विषयलाई हामी आगामी कार्यक्रममा फलोअप गर्नेछौँ र सम्बन्धित निकायसँग पनि यसबारेमा सोध्नेछौँ। हामीसँग यति बेला भने कोही दर्शक टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, यहाँको शुभ नाम? मेरो नाम अनिश गुरुङ। अनिशजी, के समस्या गुनासोले हामीलाई सम्झिनुभयो? म कक्षा 12 को भौतिक परीक्षा दिने म तिनीहरूको प्रतिनिधित्व गर्दैछु। के भयो? ओखलढुङ्गाबाट अनिश गुरुङ बोल्दैछु। तपाईको नाम अनिश गुरुङ मैले थाहा पाएँ, तर कक्षा 12 को तपाईँले भौतिक परीक्षा दिन खोज्दै हुनुहुन्थ्यो, त्यस पछाडि के भयो? तपाईँको समस्या भन्नुहोस् त सुरुमा। मेरो लागि चाहिँ पढाइ र परीक्षा भन्दा पनि मेरो जिन्दगीको धेरै माया छ सर। सरकार 12 को परीक्षा नै सबै कुरा हो जस्तै सोचेर एकतर्फी निर्णय गरेर एनइबीले चाहिँ 1 महिना अगाडि रुटिन निकालेर कोरोनाको थर्ड आउनुभन्दा अगाडि नै परीक्षा गर्नाले कता पुगिने भन्ने ठुलो अनुरोध सिर्जना भएको छ। तपाईँको गुनासो चाहिँ कक्षा 12 को परीक्षा सञ्चालन गर्नको लागि जसरी सूचना निकालियो, यो परीक्षा भौतिक रूपमा हामीले दिनु पर्यो भने त्यसमा सुरक्षा मापदण्डको कुराहरू, प्रोटोकलको कुराहरू चाहिँ सरकारले दिन्छ या दिँदैन, त्यो तयारी गर्छ या गर्दैन भन्ने हो? हजुर, प्रोटोकल कुरा गरेको छ। 25 जना एउटा एक्जाम होला भनेको छ। अब एक्जाम होला त 25 जना होला। अब तर त्यो एक्जाममा बाटोमा कतिजना, कलेज जाने बसमा कतिजना, एक्जामबाट निस्किँदा कतिजना। हुन्छ, यो विषयलाई हामीले फलो गरिरहेका छौँ र पछिल्लो केही दिनदेखि सबैभन्दा धेरै गुनासो नै यही विषयमा आइरहेको छ। तपाईँ आफ्नो गुनासो लिएर हामीसँग जोडिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यति बेला यो प्रश्न धेरै कक्षा 12 मा पढ्ने विद्यार्थीहरू साथीहरूले गरिरहनु भएको छ कि कक्षा 12 को भौतिक परीक्षा गर्ने भनेर बताइयो, सरकारले त्यो अनुसारको परीक्षा बोर्डले सूचना निकाल्यो, तर भौतिक रूपमा परीक्षा दिँदाखेरि प्रोटोकल जुन पुरा गर्छ या गर्दैन त्यो सम्भव छ भनेर विद्यार्थीहरूको गुनासो रहेको छ। अब लागौँ अर्को विषयतर्फ। जथाभावी उत्खननको कारण 2-3 वटा बस्तीहरू काभ्रेको भूगोलबाट हराउने सम्भावना बढ्दछ। सरकार नै अनुमति दिएर काभ्रेको पनौती नगरपालिकाको रोसी खोलामा सञ्चालित 1 दर्जन बढी रोडा ढुङ्गा उद्योगहरूको कारण काभ्रेको पनौती नगरपालिकाभित्र हाल समेटिएका खारखोला, जोरघट्ट, भैरव महादेव बस्ती जोखिममा परेका छन्। यहाँ सञ्चालित उद्योगहरूले औलो दिँदा डुडुलको नीले प्रवृत्ति देखाए पछाडि 3 वटा बस्तीमा 500 बढी स्थानीय विस्थापित हुने सम्भावना बढेको छ। कुनै पनि क्रसर उद्योग मापदण्ड अनुकूल सञ्चालन नहुँदा स्थानीयवासीको यो हविगत भएको हो। रोसी खोलामा दिउँसै रात पढ्न खोज्ने र कानुनको ठाडै उल्लङ्घन गर्दा बस्ती मात्र होइन, खोलामाथि वनहरू समेत बग्ने अवस्थामा पुगेका छन्। नियामक निकाय मौन रहँदा र स्थानीयवासीको गुनासो सुनिदिने कोही नहुँदा गाउँलेहरू निराश बनेका छन्। सिङ्गो 3 वटा बस्ती जोखिममा हुँदा स्थानीयवासीको स्वास्थ्य पनि प्रतिकूल बन्दा क्रसर उद्योगले धुवाँ धुलो उडाउँदा एकछिन पनि नछोडेको यो अवस्थामा क्रसर उद्योगको मन परेको कारण हेपिनु पर्दा र अत्याचार सहनु पर्दा स्थानीयवासीले राज्यको अनुभूति समेत गर्न पाएका छैनन्। हेरौँ यो रिपोर्ट। 500 बढी स्थानीयवासीको स्वास्थ्य जोखिममा। रोसी खोलामा सञ्चालित 1 दर्जन बढी रोडा ढुङ्गा उद्योगले काभ्रे पनौती नगरपालिकाका सयौं घर परिवार जोखिममा परेका छन्। 2058 सालदेखि सञ्चालित उक्त खानीका कारण लगभग 500 स्थानीय घर परिवार विस्थापित हुने अवस्थामा पुगेका छन्। उनीहरू प्राकृतिक प्रकोपको जोखिम मात्र नभई स्वास्थ्यको पनि उच्च जोखिममा छन्। 3 वटा बस्तीका सबै विस्थापित हुने अवस्थामा। खानी सञ्चालनको असरले अहिले सबैभन्दा बढी पनौती नगरपालिका 2, 7, 8, 11 र 12 वडाका गरी 500 भन्दा बढी घर परिवार मर्कामा परेका छन्। यी सबै परिवार खानीकै कारण विस्थापित हुने अवस्थामा पुगेको स्थानीयको गुनासो छ। 400 घरहरू ध्वस्त बनाउँदै तपाईँ हामीलाई चाहिँ नि बाँच्न, गाउँमा हिँड्न, बस्न, यी बाटो हेरे यस्तो छ, एम्बुलेन्स आउँदैन, बिरामी हुँदा बस छैन, तपाईँको यता चाहिँ नि 200-500 घर अझ बाँकी छ। उतापट्टिबाट खनेर चाहिँ ठुलो बखान पारिरहेछ, योभन्दा उतापट्टि खानी। अब यो हेर्दा यस्तै छ। तपाईँको यहीँ मुनि बस्ती छ, खेती लगाइरहेछ, घर त्यस्तामा छ। त्यही भएर हामीले तत्काल यो खानीको लागि धेरै मुद्दाहरू चाहिँ वडा कार्यालय, मेयर साहेब, यहाँ सङ्घर्ष समिति बनाएर दुनियाँ गरेर सहकार्य गरेर अवैधानिक खानी बन्द गरौँ भनेर चाहिँ हामीले लागि पर्दा पनि हाम्रो सुनाइ काहीँ केही भएन। माथि डाँडै भाँसिएर आयो भने यो 500 चान्चुन घरधुरी एकदम जोखिम अवस्थामा छ। रातभरि सुत्न पाएका छैन जनताहरू, पानी ठुलो आयो भने सुत्न पाउँदैन।
13 खानी सञ्चालनमा मेयर साहब भन्छन् केही गर्न सकिँदैन। रोशी खोलामा हाल झण्डै 13वटा खानी सञ्चालनमा रहेका छन्। खानी सञ्चालनको प्रभावको विषयमा पनौती नगरपालिकाका मेयर भीम नेउपानेसँग गुनासो राख्दा केही हुँदैन भनेर पन्छिन खोजेको स्थानीयवासीको गुनासो छ। अब हाम्रा यी जनप्रतिनिधिहरू के आँखा हेर्छन्, के देखिन्छन्, सधैँ विकास भन्छन्, सबै खन्छन्, खोला नालाको साउरो पारेर जाली चिन्छन्। के हुने? यस्तै त हो नि, अब यस्तै छ हाम्रो ठाउँमा। तर अहिले प्रभावित सबै वडाका बाटोमा मानिस हिँड्ने अवस्था समेत छैन। रोशी खोलाबाट आउँदा मान्छे हिँड्ने अवस्था हुँदैन। केही दिन अघि डोजरले मानिस निकालेर ल्याउनु पर्ने स्थिति थियो। बाटो राम्रोसँग बनाउनु, खाने व्यवस्थाले भोलिपछि तपाईँहरू चैत वैशाखमा आउँदाखेरि कसैको घरमा नि बस्नु मिल्दैन, सबै धुलो उडेर। अहिले हिलो भएर तपाईँको चाहिँ हिँड्न हुँदैन। वर्षा हिउँ दुवै असर परिरहेछ जनताहरूलाई चाहिँ, यहाँको स्थानीयहरूलाई। क्रसरले मिचेको मापदण्ड हेर्न कोही आएनन्। यहाँ भएका उद्योगहरू वैधानिक रूपमा सञ्चालन भएको नभएको भन्ने पनि स्थानीयलाई थाहा छैन। तर जथाभावी उत्खननले उनीहरू आजेत भइसकेका छन्। बाटो बनाउने भन्दै बढी भएको माटो पनि जहाँ त्यही फाल्ने प्रवृत्तिले सडक र वातावरणको स्थिति अत्यन्तै नाजुक बनेको स्थानीयको गुनासो छ, जसका कारण हरेक वर्षको वर्षा महिनामा सडकका कारण स्थानीयवासीले अत्यन्तै शास्ति खेप्नु परिरहेको छ। यहाँ यो बर्खामा यति हिलो हुन्छ कि वृद्ध बालबालिकाहरू हिँड्दाखेरि एकदमै यहाँसम्म हिलामी भएको छ। टिपरहरू चल्छन्, एउटा क्युको गाडीको सुविधा छैन। खोलामाथिको वन खस्ने अवस्थामा रोडा ढुङ्गा उद्योगले गरेको नदी उत्खननका कारण यहाँको वातावरण अत्यन्तै खराब बन्न पुगेको छ। खानीको वैधानिकता या अवैधानिकतासँगै यसले यहाँको वातावरणमा पारेको प्रभावको बारेमा अध्ययन गर्न आवश्यक भइसकेको छ। वनसँगै जोडिएर सञ्चालन भइरहेको उद्योगहरूले सडकको मापदण्ड पनि मिच्ने काम गरिरहेको छ। खोला आसपासका चौरहरू सबै अतिक्रमित भइरहेको स्थानीयवासी बताउँछन्, जसले गर्दा खोलामाथिको वन नै खस्ने स्थितिमा पुगेको छ। वटा यही हो, हामीलाई केही पनि हेर्दैन यो ठाउँमा। त गरिब त मर्ने भइसक्यो। यहाँ त पानी खोइ, बाटो खोइ, यही हो त। रोडा ढुङ्गा उद्योगको मनपरी र वातावरणको तीव्र विनाशले यहाँका बस्तीहरूले भोलि मेलन्चीको हालत भोग्नुपर्ने पिरलो पनि धेरैलाई छ। उद्योग वैधानिक भए मापदण्ड अनुसार चल्नुपर्ने र अवैधानिक भए तत्काल सरकारले बन्द गरेर स्थानीयको बाँच्न पाउने अधिकारको रक्षा गर्नुपर्ने स्थानीयको भनाइ छ। खानीका कारण स्थानीय बालबालिका वृद्धको स्वास्थ्य स्थितिमा नकारात्मक असर परिरहेको गाउँलेहरूको गुनासो छ। स्पष्ट एउटा कुरा के छ भने, अब यहाँका चाहिँ धेरै जस्तो अलि धनीमानीहरू माथिल्लो बेल्टको जानुभयो, तर यो बेल्ट मात्रै खानीले किन्दाखेरि भोलि यो त किनेर चलायो, तर तलतिर रहेको बस्तीलाई चाहिँ कुनै न कुनै दिन चाहिँ यहाँ आउने बाढी पहिरोले चाहिँ एक दिन न एक दिन सखा बनाउँछ भन्ने निश्चित छ। यो चाहिँ मेलम्ची जस्तो नहोस्, आज चाहिँ पहिरो नलडे पनि भोलि यहाँ चाहिँ ग्राभेलका ढिस्काहरू थुपारेको ढिस्कोले चाहिँ एक दिन न एक दिन बगाउने चाहिँ निश्चित छ। त्यस भएको हुनाले हामीलाई चाहिँ के गरिदिनु पर्यो भने, यो खानी यदि मापदण्डमा छ भने त्यो अनुसार मापदण्ड चाहिँ क्राइटेरिया कसरी छ हामीलाई स्पष्ट देखाइदिनुपर्छ र त्यो अनुसार चलाउनु पर्यो। यदि छैन भने सरकारले तत्काल यो खानी बन्द गरेर चाहिँ हाम्रो चाहिँ बाँच्न पाउने अधिकार पनि सुनिश्चित गर्नुपर्छ। बस्ती स्थानान्तरण गर्न माग। उद्योग बन्द गर्न नसके सरकारले यस क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने माग पनि अघि सारेका छन्। उद्योगमा आवत जावत गर्ने ठुला ट्रिपर र एक्सकाभेटरका कारण गाउँघरको सडकमा बस र एम्बुलेन्स समेत गुड्न नसक्ने अवस्था उत्पन्न भएको छ। जथाभावी उत्खननले कृषि क्षेत्रमा उस्तै असर परेको छ। तर स्थानीयवासीले खानी उद्योगहरू विरुद्ध दर्जनौं ठाउँमा उजुरी हालेर अनुनय विनय गरे पनि कुनै सुनवाई भने भएको छैन। जनताको जनप्रतिनिधि पनि निराश। सडकको बेकराल स्थितिले बालबालिकालाई स्कुल जान आउन समेत समस्या भएको छ। स्थानीय जनप्रतिनिधिहरू भने स्थानीय तहको हैसियतले मात्रै यो समस्याको समाधान हुने सम्भावना नरहेको बताउँछन्। नेपाल सरकारले खानी सञ्चालनका लागि अनुमति दिएकाले उनीहरूको कार्यलाई स्थानीय वडाध्यक्षहरूले रोक्न नसक्ने पनि स्थानीय जनप्रतिनिधिको भनाइ छ। समस्या चाहिँ छ नै। अब यो समस्या समाधान गर्नलाई मलाई लाग्छ हामी स्थानीय तहका, हामी वडा स्तरका जनप्रतिनिधि मात्रैको हैसियतले चाहिँ त्यति सम्भावना हुन्छ जस्तो मलाई लाग्दैन। किनभने हिजो विगतमा नेपाल सरकारले उहाँहरूलाई अथोरिटी दिएको छ, प्रमाणपत्र दिएको छ, अनि त्यसपछि मापदण्डका कुराहरू पनि होलान् हैन। कति मापदण्ड अपनाएर चाहिँ सञ्चालन गर्नुपर्ने, के कुराहरू चाहिँ नियमसम्मत ढङ्गले सञ्चालन गर्नुपर्ने, यी कुराहरू पनि त्यो मापदण्डभित्र छन् जस्तो मलाई लाग्छ। अब दिनानुदिन समस्या चाहिँ जटिल हुँदै गएको छ। यो समस्या समाधानका लागि केन्द्रीय सरकारले नै ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ।
सरकारले तोकेको मापदण्ड अनुरूप सञ्चालन भई नभएको बारेमा अनुगमन मात्र गरे पनि धेरै खानी उद्योगहरू बन्द हुने स्थानीय जनप्रतिनिधिको विश्वास छ। पनौतीको रोसी खोलामा काठमाडौँ रोडा ढुङ्गा उद्योग, पनौती रोडा ढुङ्गा उद्योग, डायमन्ड स्टोन उद्योग, क्रिस्टल कोहिनूर उद्योग, रुसी रोडा ढुङ्गा उद्योग लगायतका दर्जन उद्योगहरूले रोसीमा दिउँसै रात पार्दै आएका छन्। तर नियामक निकाय मौन हुँदा उनीहरूको मनपरी बढ्दो छ। दर्शक महानुभाव, यस विषयमा हामी प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्नेछौँ। यति बेला हामीसँग पनौती नगरपालिकाका मेयर भीम न्यौपाने टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्ते, धन्यवाद। अब 3वटा बस्तीको नाम निशाना नै भूगोलबाट मेटिने गरी रोसी खोलामा सञ्चालित क्रसर उद्योगहरूको मन परिरोक्न नसकिने हो। अहिले यो के हो भने तपाईँको यी क्रसर उद्योगहरू 20औं वर्ष अगाडिका हुन् र त्यहाँ चाहिँ तपाईँको क्रसर उद्योगहरू सञ्चालित छन्। त्यो क्रसर उद्योगको छेउछाउको सबै जग्गाहरू व्यवसायीहरूले किने पनि हामी देख्छौँ। अब के छ भन्नुहुन्छ भने त्यसले तल्लो बेल्टमा चाहिँ अलिक समस्या सिर्जना गर्ने सम्भावनाहरू छ। केही नियमहरू त्यहाँ मिचिया छन्। अस्ति मात्रै पनि हामी त्यहाँका नागरिकहरूसँग नगरपालिका हामी बसेका थियौँ। अब हामी गर्छौँ के भने यो बर्खा सकिने बित्तिकै हाम्रो सर्वेक्षक लिएर गएर त्यो खोलाको मापदण्ड पनि हामी छुट्याउँछौँ, बाटोको मापदण्ड नै हामी क्लियर गर्छौँ, बाटोलाई पनि सफा गर्छौँ, आर्थिक व्यवस्थापन गरेका छौँ र जसले खानी सञ्चालन गर्नुहुन्छ उहाँहरूले आफ्नो सुरक्षा विधि अवलम्बन गरेर खानी सञ्चालन गर्नुपर्छ। त्यसले जनतालाई समस्या सिर्जना गर्नु हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ र हामी त्यो काम गर्छौँ। अब तपाईँ स्पष्ट छु भनेर बताउनु भयो। तपाईँ नै निर्वाचित भएको करिब 4 वर्ष बितिसकेको छ। अझै बर्खाको समयलाई बर्खा घड्कियोस् भनेर तपाईँ बसिरहनु भएको छ भने स्थानीयको गुनासो पनि यही थियो मेयर साहब कि खानी क्षेत्र घोषणा गर, हामीलाई सुरक्षित ठाउँमा स्थानान्तरण गराइदेऊ, के चाहिँ भने यहाँ खानीहरू सञ्चालन गर्न उत्खनन गर्न दिन्छौ भने मापदण्डमा निर्धारण गरेर सञ्चालन गर्न देऊ भन्ने उहाँहरूको रहेको छ। स्थानीय जनप्रतिनिधि आए, तपाईँ स्वयं जानुभयो, सिडिओ साहब जानुभयो। किनिसकेको वर्तमान अवस्था छ, यसलाई यहाँहरूले त्यसरी बुझिदिनु होला। त्यसको तल्लो भागमा त्यहाँ चाहिँ तपाईँको त्यो खानीले भोलि खोला पुरियो भने नयाँ समस्या सिर्जना हुन सक्छ, तल चाहिँ तपाईँको पुरिन सक्छ कि भन्ने शङ्का भएको हुनाले त्यो खोलोको मापदण्डलाई कायम गराउनु पर्ने नगरपालिकाको दायित्व हो। र विगतको भन्दा यिनीहरूले यो वर्ष अलिक बढी पुरी जस्तो पनि देखियो। यो पटक अलि पानी पनि बढी पहिरो पनि आयो, त्यसले अलि हङ्गामा पनि भएको छ। हेर्नुहोस्, त्यो कामलाई हामी गरिसकेपछि त्यहाँको समस्या समाधान हुन्छ। त्यो मैले तपाईँको न्युज 24 मा सबै मैले हेरेँ, न्युज हेरिरहेको छु म। त्यो न्युज हेर्दा जति घर तपाईँहरूले देखाउनु भएको छ नि ती सबै खाने व्यवसायीहरूकै घरहरू हुन्थे। उनीहरूको आफ्नो जग्गाको घर हो त्यो। सबै त्यहाँबाट जनताहरू अर्को ठाउँमा घर बनाएर जग्गा किनेर पैसक्नु भएको छ, ती घरहरू होइन। तपाईँले सबै न्युज पनि हेर्नु भएछ, यसको मतलब उहाँहरूले अब उहाँहरूले स्थानान्तरण गरेर अर्को ठाउँमा जानुपर्ने कारण पनि खानी सञ्चालन हुन सक्छ। प्रश्न के बुझिदिनु पर्यो तपाईँले भने, सुन्नु, तपाईँले के कुरा बुझिदिनु पर्यो भने स्थानान्तरण गर्ने त स्थानान्तरण भएरै गइसक्नुभयो त। त्योभन्दा तल 7, 8, 12, 7, 8 वडा पर्छ, 12 को अलिकति तल्लो भूगोल पर्छ। त्यो ठाउँमा चाहिँ भोलि खोलो पुरियो, ठुलो बाढी आएर खोलो पुरियो भने चाहिँ समस्या सिर्जना हुने कुरा हो एउटा। अब खोलो पुरिएर समस्या सिर्जना हुने शङ्कालाई चाहिँ तपाईँहरू यथार्थमा उतारेर मात्र समाधान गर्न जाँदै हुनुहुन्छ त? जसले गर्दा बाटो हिलो भयो र समस्या सिर्जना भयो के अहिले। मेयर साहब, तपाईँ आफैले बताइरहनु भएको छ कि भोलि त्यहाँको जुन रोसी खोला नै पुरिएर र त्यस पछाडि त्यो अतिक्रमण हुँदा हुँदा एक किसिमले भुछे नै भइसके पछाडि ठुलो समस्या सिर्जना हुन्छ वडा नम्बर 2, 12, 7 र 8 मा भनेर तपाईँले बताउनु भएको छ। अब त्यो शङ्का, तपाईँहरूले गरेको त्यो आशंका यथार्थमा परिणत भए पछाडि मात्र तपाईँहरू उद्धार गर्न, व्यवस्थापन गर्न, नियमन गर्न लाग्नुहुन्छ त? यथार्थमा परिणत भएपछि उद्धार गर्ने कुरा होइन। कहिले गर्नुहुन्छ त त्यसो भए? त्यहाँको साथीहरू हामी सबैजना त्यो काममा हामी लागेका छौँ, व्यवसायीहरू छलफल गरिरहेका छौँ। अब के हुन्छ भने माटोलाई धेरै बाटा ल्याएर समस्या भयो के, खोला किनारमा माटो हालिदिने, बाटोमा माटो हालिदिने, डस्ट ल्याइदिने, ती फिजारिदिने कुराले समस्या सिर्जना भयो। र त्यहाँ माथि घैयाबारी भन्ने ठाउँमा अलिकति तपाईँको चर्किया पनि छ। तपाईँको न्युज 24 ले अस्ति न्युज दिए पनि मैले हेरिरहेको थिएँ। त्यहाँ हामी गएको बेलामा सिडी साहब जानुभएको थियो।
त्यो भैयाबारीमा अलिकति चर्केको छ, त्यो चर्केको पहिरो तल आयो भने चाहिँ तपाईँको खोलो थुन्न सक्ने सम्भावना हुन्छ। हस्, यो चाहिँ हो। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। अब स्थानीयको आवाज पनि सुनिदिनुहोस्, समाचार मात्र हेरेँ मैले देखेँ भनेर नभनिदिनुहोस्। स्थानीयको आवाज सुन्छौँ, स्थानीयबाट निर्वाचित मान्छेहरू भए हुनाले इमान्दारतापूर्वक त्यहाँको समस्या समाधानमा हामी लाग्छौँ। News24 लाई विशेष धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। यस विषयमा हामीसँग यति बेला थप कुराकानी गर्नको लागि जोडिनु भएको छ। हामी छोटो कुराकानी गर्छौँ। जिल्ला समन्वयन समितिका काभ्रेका प्रमुख हुनुहुन्छ उद्धव केसी, हाम्रो टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। उद्धव सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हस्, धन्यवाद। अब रोशी खोलामा सञ्चालित खानीहरू मापदण्ड विपरीत सञ्चालन भएको र त्यसले गर्दाखेरि हामीहरूले चाहिँ एकदमै दुःख पाएको, विस्थापित हुनुपर्ने अवस्था सिर्जना भएको र कतिपय मानिसहरू विस्थापित समेत भएको भोलि बुझ्य भयो भने यसले गम्भीर अवस्था सिर्जना गर्न सक्छ भन्ने स्थानीयको गुनासो रहेको छ। तपाईँहरू चाहिँ किन गम्भीर हुन सक्नु भएन? हामी गम्भीर भएनौँ भन्ने कुरो यहाँहरूले कसरी भन्न सक्नुहुन्छ? हामी गम्भीर भएनौँ भनेर हामीले त्यो मापदण्ड विपरीत छ भनेर हाम्रा हरेक प्रतिवेदनहरू, वार्षिक प्रतिवेदनहरूमा हामीले नेपाल सरकारका सम्बद्ध निकायहरूमा रोशीमा मात्रै नभइकन काभ्रे जिल्लामा भएका खानी र क्रसरहरू जति छन् तिनीहरूको सम्पूर्ण विवरण हामीले प्रस्तुत गरेका छौँ र यसलाई व्यवस्थापन गर्नुपर्छ। यसलाई जसको त्यो सूचकहरू 12वटा सूचक पार गर्नुपर्नेमा जसले अब कुनैले 9वटा पार गरेका छन् भनेदेखि 3टा मात्रै पुग्दैन भने 3टालाई त्यही ठाउँमा पुर्याउन सकिन्छ कि सकिन्न त्यसलाई हेर्ने। जसले 3टा मात्रै पार गरेका छन् 9वटा पुग्दैन भने त त्यहाँ त बस्न सक्दैन। त्यस कारणले हामीले 3 खण्डमा विभाजन गरेर 3 क्याटेगोरीमा विभाजन गरेर हामीले प्रस्तुत गरेका छौँ हाम्रा प्रतिवेदनहरू। उद्धव सर, प्रतिवेदनको आधारमा सरकारले ल यसो हुँदाखेरि यसलाई चाहिँ व्यवस्थापन गर्न गत आर्थिक वर्ष 77-78 को असार मसान्तसम्ममा यो सबैलाई चाहिँ व्यवस्थित गरिसक्ने भनेर स्थानीय सरकारलाई पालिकाहरूलाई त्यसको जिम्मा दिएको हो। अनि असारसम्ममा व्यवस्थापन गर्न नसक्ने, स्थानान्तरण गर्न नसक्ने तर कानुन विपरीत रहेका जुन मापदण्ड नपुग्नेहरू रहेका त्यसलाई चाहिँ बन्द गर्नुपर्छ भने पनि त्यो बन्द गर्नलाई त्यो आदेश दिन सक्ने भनेर पालिकाहरूलाई सरकारले जिम्मा दिएको हो। अब त्यो भर्खर अहिले अब हामी साउन महिनामै छौँ, यो गर्दै हुनुहोला भन्ने लाग्छ, गर्नु होला उहाँहरूले। उहाँहरू पनि त्यसमा ज्ञाता नै हुनुहुन्छ, उहाँहरूलाई त्यो छैन, थाहा छैन भन्ने होइन, उहाँहरूले पनि थाहा पाउनु भएको छ। उद्धव सर थोरै रोके यहाँलाई। अब तपाईँले बताउनु भयो कि हामी गम्भीर छौँ भनेर तपाईँहरूले प्रश्न गर्नुभयो, हामी अत्यन्त गम्भीर छौँ भनेर तपाईँले प्रश्न पनि बनाइसक्नु भएको छ कि वार्षिक प्रतिवेदन बनाएका छौँ, नियामक निकायलाई देखाएका छौँ, स्थानीय जनप्रतिनिधिलाई हामीले यो विषयमा ध्यान दिनको लागि सूचना समेत जारी गरेका छौँ, एउटा टाइमको अल्टिमेटम समेत दिइसकेका छौँ भनेर। तर त्यसको कार्यान्वयन खोइ त? वार्षिक प्रतिवेदन त यो वर्ष मात्र तपाईँहरूले बनाउनु भएन होला? हैन, त्यो हामीले कार्यान्वयनको पाटो महत्त्वपूर्ण भयो उद्धव सर। लगातार 3 वर्ष हामी निर्वाचित भएर आएपछि आएको पछिल्लो वर्षबाट हामीले त्यसको अनुगमन गर्न थाल्यौँ र त्यो अनुगमन गर्ने त्यो हाम्रा निकायहरू उनीहरू मार्फत हामीले त्यो काम गर्यौँ। त्यो काम गरिसकेपछि सरकारले गत 76मा पुसमा हो क्या फागुनमा शान्तबाट रोक लगायो
अनि त्यसपछि त्यहाँबाट फेरि उहाँहरू वार्ता भयो सम्बद्ध व्यवसायीहरूसँग। त्यसपछि असारसम्मको टाइम दियो, असारसम्म नि भएन। त्यसपछि फेरि अर्को वर्ष मङ्सिरबाट रोक लगायो। अनि यस्तो के छ भन्दा सुरुमा अब हामीलाई जिल्ला समन्वय समितिले त त्यो त्यस्तो के अवस्था छ भनेर अवस्थाको अध्ययन गर्नेसम्म हामी हौँ। यसको कारवाही गर्ने तहमा कि त स्थानीय सरकारले कारवाही गर्न सक्छ, कानुन बनाएर उसले व्यवस्थापन गर्न सक्छ, कि प्रदेश र सङ्घीय सरकार तीनवटा तहमा, सरकारको तीनवटा तहको सरकार छ हाम्रो, तीनैवटा तहका सरकारहरूले यसलाई काम गर्न सक्छ। त्यो उहाँहरू त्यसमा जानकारै हुनुहुन्छ। त्यो जानकारी उहाँहरूले पनि गर्नुभएको होला, अब हामीले पनि त्यसको जानकारी गराएका छौँ। उद्धव सर, हाम्रो त हामी त समन्वय समिति हौ नि। हजुर उद्धव सर, यहाँ यस्तो छ भनेर भन्ने कुरो हो, हामीले त्यो भनेका छौँ। कारवाही गर्ने निकाय त हामी होइनौँ। उद्धव सर, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो विषयमा गम्भीर बनिदिनुहोस्। तपाईँहरूले प्रतिवेदन दिने र आफ्नो क्षेत्र अधिकारले जति अधिकार दिएको छ त्यही अनुसार तपाईँहरूले सम्बन्धित निकायलाई घचघचाउने, जनप्रतिनिधिसँग समन्वयन गर्ने काम गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा रहेका छौँ। यो विषयलाई हामी पछि पनि फलो गर्नेछौँ। हुन्छ। यति बेला हामीसँग जोडिनु भएको थियो जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोकका प्रमुख उद्धव केसी, र उहाँले हामीले प्रतिवेदन बनाएका छौँ र सम्बन्धित स्थानीय जनप्रतिनिधिलाई र त्यसै गरी प्रदेश र केन्द्र सरकारलाई समेत यस विषयमा जानकारी गराएका छौँ भनेर बताउँदै हुनुहुन्थ्यो। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र साथै तपाईँले हामीलाई हाम्रो फेसबुक, युट्युब र अन्य हाम्रो सोसल प्लेटफर्मबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ। र कुनै पनि समस्यामा हुनुहुन्छ र तपाईँसँग गुनासो रहेको छ भने हामीसँग प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले सम्पर्क गर्दा पैसा लाग्ने छैन। हाम्रा नम्बरहरू रहेका छन् 1660 047, त्यसै गरी 98 015 72424, 98 84 011 037 मा तपाईँहरूले कल गर्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।